यस yes, चित्रमा देखाए जस्तो तपाईँले कहिल्यै नगर्नुहोस् जनताको हक र हितको निम्ति सधैँ निरन्तर लागिरहनुहोस् पैसाले होइन मनले जनताको मन, मन जित्नुहोस् निर्वाचन आचार संहिता पालना गर्नुहोस् जनताको घर दैलो दैलोमा विकास पुर्याउने ग्यारेन्टी दिनुहोस् कृपावाद र नातावादको नामै नलिनुहोस् कृपावाद र नातावादलाई त्यागेर समाजवादको बाटो अगाल्नुहोस् जनताको हितको निम्ति हर सम्भव प्रयास गर्नुहोस् सबै जनताप्रति सद्भाव राख्नुहोस् जनताहरूलाई कसैलाई काखा कसैलाई पाखा नगर्नुहोस् सबै जनताहरूलाई समान व्यवहार गर्नुहोस् तपाईँले यी कुराहरू गर्नुभयो भने आउँदो चुनाव पक्कै जित्ह